लेटरल रोड यस्तो छ है हाम्रो स्ल्याब यस्तो भयो है यहाँबाट ल्याटरल रोड आयो यदि तपाईँहरूले डाइफार्म असाइन गरिदिनु भएन भने कसरी अर्को एक आउँदाखेरि घरले कसरी एक्ट गर्छ भने यसरी लोड लाउनु भयो भने यो स्ल्याब छुट्टै अनि बिम छुट्टै अनि कोलुम छुट्टै भनेर मानिदिन्छ क्या है त्यसको लागि चाहिँ एउटा ढिक्का बनाएको हो क्या लोड आउँदाखेरि चाहिँ यसरी छुट्टै छुट्टै त छुटेर त छुटे छुटे जाँदैन हामीले लोड यसरी लायो भनेपछि यो यसरी जान्छ होइन यसरी जान्छ नि जान त यहाँनिर थियो भने यसरी जान्छ यहाँ थियो भने यसरी जाने भयो नि त है त्यसको लागि चाहिँ हामीले डाइफ्राम असाइन गर्नुपर्छ क्या है यसमा चाहिँ सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटीको कुरा हुन्छ है त हामीले ल्याटर लोड आउने बित्तिकै यो लोड एउटा ठाउँबाट पास हुन्छ त्यो भनेको रिजल्टेन्ट भनेको सेन्टर अफ मास भयो यसलाई रेसिस्ट गर्छ यो यो इलिमेन्ट्सहरूले यो जुन इलिमेन्टहरू मैले अघि बाँधि बाँधे थिएँ नि होइन बाँधिदिएको थियो नि जुन त्यसलाई त्यसले चाहिँ रेसिस्ट गर्छ है त्यसको स्टिफनेस रेसिस्टिङ क्यापासिटी पनि एउटा पोइन्टबाट पास हुन्छ त्यो भनेको सेन्टर अफ रिजिडिटी यदि यो दुइटै एकै ठाउँबाट पास हुन्छ भने हाम्रो इसेन्ट्रिसिटी आउँदैन यदि पास हुँदैन भने इसेन्ट्रिसिटी आउँछ के है अब यो यसरी घुम्ने भयो नि त अब यसरी यस्तो हुने भयो क्या है बिल्डिङ यसरी मुभ हुने भयो क्या है अब हामी सेन्टर अफ यो डायफ्राम असाइन गर्छौँ है यहाँनिर कतिवटा डायफ्राम चाहियो भनेर भन्न लाग्थेँ है मैले खासमा यो फर्स्ट फ्लोरमा एउटा चाहियो सेकेन्ड फ्लोरमा दुईवटा तिन चार पाँच छवटा चाहियो है है अब हामीले यहाँनिर डायफ्राम एड गर्दै जाने एड न्यू डाइफ्राम् है अब रिजिट गर्ने है त सेमी रिजिट गर्नुभयो भने धेरै म्याट्रिक्स फर्म हुन्छ अनि त्यसपछि कम्प्लेक्स हुन्छ है त्यसले गरेर रिजिट गर्ने है दुवैले गर्दाखेरि केही फरक पर्दैन खासै डिफ्रेन्सेस त छैन यसमा है, है तपाईँहरूले रिजिट गर्नु है त डी टू भयो अर्को भनेको एड न्यू डाइफ्राम डी थ्री भयो है अर्को फेरि एड न्यू डाइफ्राम डिफोर डी फाइभ डि सिक्स भयो है अब ओके गर गरिदिएँ है त मैले है त ल अब आज हामी डाइफ्रार्म असाइन गर्नेसम्म गर्छौँ है त फर्स्ट फ्लोरमा जानु है त्यसपछि के गर्ने भने तपाईँहरूले यदि यसलाई यसरी सेलेक्ट गरेर रा डाइफ्रार्म असाइन गर्नुभयो भने के हुन्छ भने तपाईँहरूको हेर्नु त यतापट्टि एलिभेसनमा एलिभेसनमा हेर्नु है तपाईँहरूले डाइफार्म असाइन गर्ने भनेको एउटै लेभलमा असाइन गर्नु पर्यो है तपाईँहरूले यो तलको र माथिकोलाई डाइफार्म असाइन गरेर बाँधिदिनु भयो भने के हुन्छ बिल्डिङको स्टिफनेस एकदमै हाई हुन्छ है है हामीलाई बिल्डिङ एकदमै फ्लेक्जिबल पनि चाहिएको होइन एकदमै स्टिफ पनि चाहिएको होइन कि है त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ है अब तपाईँको यो पनि स्ल्याब सेलेक्ट भयो यो ल्यान्डिङ स्ल्याब पनि सेलेक्ट भयो भनेपछि डिफ्रेन्ट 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 ठाउँमा चाहिँ तपाईँहरूको डायफ्राम असाइन भयो त्यो गर्नुपर्ने होइन है हामीले है यो योलाई चाहिँ इन्क्लुड गर्नु भएन भनेपछि तपाईँले यसरी असाइन गर्नु यसरी सेलेक्ट गर्नुभन्दा कसरी गर्नुभयो भने ठिक हुन्छ भने है असाइनमा सेलेक्टमा जाने है सेलेक्टमा जानु कोअर्डिनेट स्पेसिफिकेसन भनेर छ है यसमा जानु अनि क्लिक जोइन्ट इन एक्स वाइ प्लेन भनेर छ कि है अब यहाँनिर जोइन्टमा क्लिक गर्नुभयो भने यता हेर्नु त तलको यो जुन ल्यान्डिङ थियो त्यो चाहिँ सेलेक्ट भएन है अब हामीले डाइफ्राम असाइन गर्नु पऱ्यो है त अब असाइनमा जाने त्यसपछि जोइन्ट्समा जाने है अनि डाइफ्राम अब डिवान असाइन गरेँ मैले है त ल डिवान अप्लाई गरेँ मैले भनेपछि यो जुन यो पोइन्ट छ यो भनेको चाहिँ सेन्टर अफ रिजिडिटी हो है यो फ्लोरको है अब तपाईँले झुकेर चाहिँ यसलाई डिवान असाइन गरिदिनु पर्ने तपाईँले चाहिँ डिटु असाइन गरिदिनु भयो अरे है अब के गर्न सकिन्छ भन्दा यसलाई सेलेक्ट गर्ने त्यसपछि डिस्कनेक्ट गरिदिने अप्लाई गरिदिने है त है त त्यति गरिदिनु भयो भने चाहिँ तपाईँको डायग्राम असाइन भएको जान्छ है है अब फेरि सबैजनाले त्यसरी नै सबै फ्लोरमा डायफ्राम् असाइन गरौँ है त सेलेक्टमा जाने तपाईँहरूलाई फेरि भनिदिनु पर्छ यो स्टेप मैले फेरि भनिदिएँ है त हजुर असाइनमा जाने सेलेक्टमा जाने कोअर्डिनेट स्पेसिफिकेसन एक्सवाईमा जाने uh, क्लिक जोइन्ट भनेको छ है जहाँ पाएँ त्यहीँ क्लिक गऱ्यो भने चाहिँ यो सेलेक्ट हुँदैन जोइन्टमा क्लिक गर्ने अनि यहाँनिर जोइन्टमा गएर क्लिक गर्ने है तपाईँको तलको फ्लोर सेलेक्ट भएको छ कि छैन याद गर्नुपर्छ है यसमा है त है स्टिफनेसको कुरा आउँछ त्यही भएर यति सेलेक्ट गर्ने त्यसपछि असाइनमा जाने अनि त्यसपछि जोइन्ट्समा जाने अनि डायफ्राममा जाने है अब डिवान है यो फ्लोर